संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि मेलामा अनियमितता गरेको जनाएको छ थप अनुसन्धान गरी कार्यवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मन्त्रालयले आग्रह गरेको हो पर्यटन मन्त्री सुदन किरातीका अनुसार यस वर्षको महाशिवरात्रिमा सञ्चालित मेलामा सम्झौता विपरीत काम भएको र छानबिन गर्दा सोझै घोटाला भएको देखिएको बताउनुभयो थप अनुसन्धान गरी दोषी उप कारवाहीको लागि अख्तियारलाई पठाउने निर्णय गरिएको पशुपतिनाथ मन्दिर परिसरबाट भेटी सङ्कलन हुने घ्याम्पो हराएपछि छानबिन समिति गठन गरिएको छ सोही समितिको प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्नुपर्ने भएकाले गृह मन्त्रालय मार्फत नेपाल प्रहरीलाई पत्र पठाउने निर्णय भएको पर्यटन मन्त्रालयले जनाएको छ